हेलो व्हाट्सअप गाइज, फेरि पनि तपाईलाई स्वागत छ मेरो मोटो ब्लग भिडियोमा। आज चाहिँ तपाईलाई मैले यही बिदिनदेखि हुँदै फिदिमसम्म पुग्ने यो बाटो हो है। तपाईँ देखिरहनु भएको छ, यो बाटो एकदमै सही बनाएको छ र मलाई एकदमै यो बाटो आउन मनपर्छ। किनभने कारण तपाईँलाई बिस्तारै बताउँदै जानेछु होइन। किन भन्दै चाहिँ तर अलिक पछि अलिक भराइ भन्छु, अहिले नै नभन होला होइन, मजा आउँदैन कि। अनि यो बाटो एकदमै सुन्दर पनि छ किनभने यो नयाँ रोड छ होइन। अनि पिच रोडमा त्यसै पनि कुदाउनु मनपर्छ नि त, दामी लाग्छ होइन। र हेर्नुहोस् त यहाँ यस्तो दामी छ। यतिखेर चाहिँ सायद कास भनौँ न, यतिखेर चाहिँ मेरो पछाडि चाहिँ एकजना राम्री बहिनी भएदेखि अथवा जो भए पनि होइन, कति मजा आउँथ्यो होला क्या गफ गर्दै जानलाई होइन। तर के गर्नु, अब यस्तै हो, स्ट्रिक्सन भन्ने चिज चाहिँ एकदमै खतरा रहेछ क्या। अनि जे गर्नु छ ब्याचलरमै जिन्दगी रमाइलो हुन्छ क्या। ब्याचलर जिन्दगी चाहिँ एकदम बबाल हुन्छ होइन। त्यो जमानामा एकदमै मजा आउँथ्यो क्या, एक जमाना थियो हाम्रो। र यतिखेर चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको आकाशे भन्ज्याङ है त। तपाईँले देख्नुभएको छ कि छैन यो आकाशे भन्ज्याङलाई होइन। आज तपाईँलाई म देखाउँदैछु हाम्रो फालेलुङ्गा पालिकाको आकाशे भन्ज्याङ। यस्तो मजा लाग्छ कि यो आकाशे भन्ज्याङ है, यस्तो मजाको ठाउँ छ कि। भौगोलिक क्षेत्र चाहिँ भौगोलिक आधारमा चाहिँ यस्तो मजाको छ। हाम्रो के अरे सखरखण्डे भन्ज्याङ चाहिँ एकदमै ठाउँ नै ठिक छैन कि। यो हेर्नुहोस् त यस्तो बबाल छ है, मनपर्छ। र अघि सन्दर्भमा जाँदै थिएँ यतिखेर है, मसँग एकजना साथी भएदेखि, त्यो पनि केटी साथी होइन, जसले पनि त त्यो चाहन्छ नि त होइन। एकान्तमा कसैसँग होइन, एकान्तमा हिँड्नलाई, एकान्तमा यात्रा गर्नलाई होइन, जसले पनि चाहन्छ होला क्या। इभन अरू कसैले पनि चाहन्छ होला, त्यो मनपर्छ क्या मलाई। मिठा मायाका कुराहरू गर्दै होइन जान। तर ती सम्पूर्ण कुराहरू चाहिँ अहिले अब मेरो लाइफमा चाहिँ खल्लो भएर गइसक्यो होइन। त्यो जमाना थियो, एक जमाना थियो मजा आउँथ्यो क्या। जस्तै केटी साथीसँग चाहिँ बोल्दै हिँड्नलाई होइन मजा आउँथ्यो। तर के गर्ने, त्यो समयमा त्यतिखेर रहरहरू थियो, समय थियो। तर त्यतिखेर आफूसँग चाहेको कुराहरू किन्न सकिँदैन थियो होइन। आफूसँग बाइक हुँदैन थियो, आफूसँग पैसा हुँदैन थियो। जब आफूले थोरै केही कमाउँदै गयो तब ती रहरहरू चाहिँ के हुन्छ भने के भनौँ, खल्लो हुँदै जान्छ क्या। फिक्का, एकदम फिक्का हुँदै जाँदो रहेछ होइन। समय सँगसँगै उमेर सँगसँगै ती चाहना आकाङ्क्षा र ती रमाइलाहरू चाहिँ के हुँदो रहेछ भने खल्लो हुँदै जाँदो रहेछ। अघि मैले भनिरहेको थिएँ किन रमाइलो हुन्छ भनेर। यो बाटो हिँड्नलाई चाहिँ मेरो कुनै एउटा गाउँमा चाहिँ मेरो एक्सको घर थियो क्या। त्यही भएर यो बाटो देख्छु कि भनेर कोही बेला म ऊ गर्छु, आश गर्छु कि